Hello and welcome to my channel Travel and Automobile. आज चाहिँ एकछिन कालिम्पोङ गएको थिएँ हो। एकछिन कालिम्पोङमा सानो काम थियो। सानो काम के भन्दाखेरि मेरो मिसेसको सिम निकाल्नु थियो नयाँ कि अस्ति हराएको जुन चाहिँ थियो त्यसको नयाँ सिम एप्लाई गर्नु थियो र सिम निकाल्नुको लागि चाहिँ एकछिन कालिम्पोङ गएको थिएँ। कालिम्पोङ जाँदाखेरि चाहिँ सानो भए पनि भिडियो बनाइहालौँ न है। फर्किँदाखेरि जाँदाखेरि त बनाउनु पाएन, आउँदाखेरि सानो भिडियो बनाऊँ न भनेर चाहिँ यो भिडियो बनाएको। र म चाहिँ ड्राइभ गर्दैछु, मेरो मिसेसले चाहिँ भिडियो बनाउँदैछ हो। यो चाहिँ हामी कहाँनिर भने 11 माइल फाटक आइपुग्ने बेलाको हो। कालिम्पोङबाट अलगढापट्टि गएको हामी चाहिँ पेदोङ जाँदै गर्दाको हो। अनि यहाँनिर चाहिँ अलिकति जाम पनि भयो हो, फेरि गइहाल्यो। बेसी लामो चाहिँ होइन, अलिकति कन्जेस्टेड छ नि त यहाँनिर रोड 11 माइल फाटकको छेउछाउमा आउने बेलामा है, ड्रुक हार्डवेयरदेखि अलिकति अगाडि। अन्त मेरो मिसेसले चाहिँ यो भिडियो बनाउँदै थियो, म चाहिँ ड्राइभ गर्दै थिएँ गाडी। अनि आउँदै हामी यहाँनिर टक्कै 11 माइल फाटकमा आइपुग्नु आँटेको थियो हो। अनि 11 माइल फाटकमा आइपुग्नु आँट्दा यति बेला चाहिँ हामीले मेरो मिसेसले चाहिँ भन्दै थियो माथिल्लो बाटो जाउँ डेलोको बाटो, मैले चाहिँ भन्दै थिएँ तल्लो बाटो जाउँ न भनेर हो। अन्त यही डिस्कसन गर्दै हामी जाँदै थियौँ यहाँनिरसम्म हो। त्यहाँदेखि यहाँ पुगेपछि चाहिँ उसले चाहिँ भन्दै थियो माथिल्लो बाटो जाउँ भनेर, तर मैले चाहिँ भने होइन तल्लो बाटो जाउँ न ल। आज आउँदाखेरि माथिल्लो बाटो आएको डेलोबाट, आज तल्लो बाटो जाउँ भनेर चाहिँ फेरि तल्लो बाटो गएँ। त्यहाँबाट हामी जाँदा यो चाहिँ तपाईँहरूलाई कहाँको भन्नुहुन्छ भने 15 माइल एस टर्निङ है, एस गोलाइ भन्छ नि, यो चाहिँ एस गोलाइमा पुगिसकेको थियो यति बेला चाहिँ हामी हो। यो चाहिँ एस गोलाइको भिडियो हो। र यहाँ आइपुग्दासम्म त झन् साह्रो पुरै रात पनि परिसकेको थियो। त्यहाँबाट हामीले फेरि भिडियोलाई हामीले काट्यो, यहाँनिर अलिकति मात्रै भिडियो बनाएर हो। अलगढामा बनाऊँ भनेको थियो, अलगढामा आइपुग्दा बिर्सेछु भिडियो बनाउनु अलगढा आइपुगेको चाहिँ हो। एकैचोटि त्यहाँबाट पेदोङमा चाहिँ कहाँनिर भन्नुहुन्छ भने यो चाहिँ पेदोङ हस्पिटल हो। यहाँनिर चाहिँ पेदोङ हस्पिटल छ तपाईँहरूको। त्यहाँदेखिको यहाँ मुनि चाहिँ यो हस्पिटल डाँडा पनि भन्छ यसलाई है। त्यहाँदेखि यो चाहिँ तपाईँको पेदोङ बजार। यहाँ चाहिँ बनाउँदा भिडियो चाहिँ फ्लिप भएछ, उल्टा भएछ। मेरो मिसले बनाउँदै भिडियो उल्टा गरिपठाएको छ फ्लिप गरेर हो। र पनि मैले हालिदिएँ त्यत्तिकै, अब हालि त हाल्यो भनेर जस्तो खिचेको छ त्यस्तै विदाउट एडिट जस्तो खिचेको छ मैले त्यस्तै हालिदिएँ हो। त्यहाँदेखिको यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ हामी पेदोङ बजारमा आइसकेको छ। पेदोङ बजारको यो माथिल्लोपट्टि मन्दिरको माथिल्लोपट्टि, यहाँदेखि पनि अलिकति अगाडि हो नि त हाम्रो चाहिँ। यो चाहिँ पेदोङको स्ट्यान्ड भयो। यहाँनिर तपाईँको पेदोङको स्ट्यान्ड छ, यहाँ स्ट्यान्डदेखि पनि अझै अलिकति अगाडि नै पर्छ है, कलेजको छेउमा हो। मेरो पनि वर्कसप छ गाडीको हो, मेरो दोकान त्यहाँनिर छ, स्पेयर पार्ट्स दोकान हो। त्यहाँदेखि यो तपाईँहरूलाई म अलिकति यहाँनिर देखाउँछु। यहाँ चाहिँ कहाँ आइपुग्यो भने मेरो दोकानको छेउमा हामी आइपुग्नु आँट्यो हो। यो चाहिँ मेरो दोकानकै छेउमा हो। यहाँ अगाडि आएपछि चाहिँ तपाईँको यहाँनिर अलिकति बाटो पनि भत्किएको छ, यहाँनिर बाटो रफ भएको छ। त्यहाँनिर दुईवटा गाडी छिर्दियो भने अलिकति प्रब्लम हुन्छ भनेर चाहिँ मैले साइड गरिदिएँ गाडी। र एउटा गाडी चाहिँ पछाडिबाट आएको गरेँ, त्यहाँबाट चाहिँ फेरि म गएँ हो। यसको अलिकति अगाडि हेर्नुहोस्, अब चाहिँ हामी अलमोस्ट आइपुग्यो तपाईँको पेदोङको प्रेरणा ग्यारेज, प्रेरणा अटोमोबाइलमा, जुन चाहिँ हाम्रो हो। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँदेखिको चाहिँ मेरो वर्कसप छ। यो वर्कसपमा चाहिँ म टक्कै गाडी चाहिँ यहाँनिर पार्क गर्छु। यो चाहिँ हाम्रो वर्कसप हो। आज चाहिँ वर्कसप बन्द थियो।